हेलो फ्रेन्ड्स, के छ तपाईहरुको हालखबर? होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ Cointiply-मा म आफूले कमाएको पैसा विथड्र गर्न खोजिरहेको छु। अब विथड्र मैले अहिलेसम्म गरेको छैन र आज म तपाईहरुलाई लाइभ विथड्र गरेर देखाउने छु। हेरौँ अब कसरी विथड्र गर्छौं भनेर है त। मैले यसमा एड्सहरु हेरेर मात्र अहिलेसम्ममा $5 बनाइसकेको छु र यसको मिनिमम विथड्र अमाउन्ट चाहिँ $3.5 रहेको छ र मेरो $5 समथिङ भइसकेको छ र म अब चाहिँ यो $5 चाहिँ बिटकोइनको रूपमा चाहिँ उता बाइनेन्समा डिपोजिट गर्न गइरहेको छु है त। त्यसको लागि यसमा एक्टिभिटी एन्ड पेमेन्ट्समा जानुस् अनि विथड्र कोइन्समा क्लिक गर्नुस्। अब यसको लागि चाहिँ तपाईले आफ्नो बाइनेन्स एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ हैन। म चाहिँ अहिले बाइनेन्स खोल्छु मेरो। यसमा लगइन गर्नु पर्यो। यदि तपाईले बाइनेन्स एकाउन्ट बनाउनु भएको छैन भने तल डिस्क्रिप्सनमा रहेको बाइनेन्सको लगइन लिंकमा क्लिक गर्नुहोस् र त्यसमा गएर आउनुहोस्। र यदि तपाईलाई एकाउन्ट बनाउनलाई अझै अप्ठ्यारो भइरहेको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट लेखेर सोध्नुहोस्। म त्यसको पनि तपाईहरुलाई छुट्टै भिडियो बनाएर दिनेछु। अहिले चाहिँ म मेरो युजर लगइन गर्छु। बाइनेन्सले चाहिँ लगइन गर्ने सजिलो तरिका दिएको छ हैन। यदि तपाईको मोबाइलमा चाहिँ अलरेडी बाइनेन्स लगइन भइरहेको छ भने त्यसबाट स्क्यान गरेर तपाईको बाइनेन्स एकाउन्ट सजिलै लगइन हुन सक्छ। त्यसको लागि चाहिँ आफ्नो मोबाइलमा बाइनेन्स खोल्नु पर्यो अनि त्यसमा स्क्यानर भन्ने हुन्छ माथि राइट साइडपट्टि। त्यसले स्क्यान गरिसकेपछि कन्फर्म लगइन भनेर आउँछ। त्यसमा अथराइज गर्नु पर्यो। त्यति भइसकेपछि तपाईको आफै लगइन हुन्छ, अरु केही गर्नु पर्दैन। अब हेर्नुस् है त, अब मेरो यो बाइनेन्सको इन्टरफेस भयो। अब म यसमा आफ्नो वालेटमा जान्छु, फियाट एन्ड स्पटमा जान्छु अनि यसमा डिपोजिटमा क्लिक गर्छु। यतापट्टि हुन्छ है, डिपोजिटमा क्लिक गरौँ अनि बिटकोइन भइहाल्यो। डिपोजिट टु यसमा तपाईले बिटकोइन नै चुज गर्नुपर्ने हुन्छ अनि गेट एड्रेस। यति भइसकेपछि तपाईको यहाँ कपी टु यो दुईटा रेक्टेंगल भएकोमा कपी गर्नु पर्यो। यसमा क्लिक गरेर तपाईको यो एड्रेस चाहिँ कपी हुन्छ। यसरी सेलेक्ट गरेर कपी गर्नुभयो भने कुनै एउटा मात्रै लेटर छुट्यो भने पनि तपाईको त्यो पेमेन्ट अर्कै ठाउँमा जान्छ। त्यही भएर चाहिँ यो सिधै यो रेक्टेंगलमा क्लिक गरेर क्लिक टु कपीमा क्लिक गर्नुस्। यहाँ कपी भनेर देखाएपछि अब हाम्रो यता Cointiply-को विथड्र सेक्सनमा गएर विथड्र बिटकोइन वालेटमा जानुहोस् अनि यहाँ चाहिँ म अहिले 5 मिनिमम अफ 50,000 कोइन्स भन्ने छ है त। यहाँ यसमा चाहिँ अघि कपी गरेको यता पेस्ट गरिदिनुहोस् अनि यति भइसकेपछि विथड्रमा क्लिक गर्नुहोस्। Are you sure you want to withdraw 50,000 coins from your account? Please double your withdrawal address before confirming. They have address 1 PS and RI छ है त। स्टार्टिङमा 1 PS छ अनि लास्टमा RI। स्टार्टिङमा 1 PS छ, लास्टमा RI हो भनेपछि मिल्छ। अनि म इन्टर पासवर्ड टु कन्फर्म भनेको छ। म आफ्नो पासवर्ड राख्छु। Cointiply-को पासवर्ड राखिसकेपछि यस विथड्र नाउ। Your withdrawal
has been submitted but you must approve it via email address. Please check your email भनेको छ त अब यसको आफ्नो सेक्युरिटीको लागि यस्तो इमेल पनि पठाउँदो रहेछ जुन राम्रो कुरा हो। अब म यता इमेलमा जान्छु। जिमेलमा गइसकेपछि यता उसले मेसेज पठाएको छ। यो मेलमा चाहिँ एप्रुभ दिस पेमेन्ट गरौँ। एप्रुभ माई पेमेन्टमा क्लिक भइसकेपछि यो पेमेन्ट हेज नाउ बिन एप्रुभ थ्याङ्क यू भनेर आयो। म आफ्नो फाइनेन्समा जान्छु। मैले एप्रुभ गरिसकेपछि यहाँ कोइन्टिप्लाईले अर्को एउटा मेल पठाएको छ। त्यसमा चाहिँ इम्पोर्टेन्ट न्यू पेमेन्ट रिक्वेस्ट अन योर अकाउन्ट भनेको छ। यसमा चाहिँ यदि तपाईँ होल्ड गर्न चाहनुहुन्छ भने यहाँ यसमा क्लिक गर्नु पर्यो हैन। त्यो भइसकेपछि म यदि तपाईँ त्यो क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ होल्ड दिस पेमेन्ट गर्नु पर्यो। तर यदि साँच्चैले निकाल्न चाहनुहुन्छ भने चाहिँ यो इग्नोर गर्नु पर्यो। If you don't recognize this device or did not approve this action, please click the button on and this will prevent the payment from being sent. Okay.